हेलो साथियो, यो तपाईँ हाम्रो अति प्रिय युट्युब च्यानल ज्ञान स्क्रिनमा म तपाईँहरूकै डियरेस्ट नरेश कुमार राई यहाँलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु र आज भने तपाईँहरूको समक्षमा एउटा कथा वाचन गर्नेछु। कथाको शीर्षक छ नासो, जसका रचनाकार हुनुहुन्छ श्री गुरु प्रसाद मैनालीज्यू। र यस कथालाई वाचन गर्नुभन्दा अगाडि गुरु प्रसाद मैनालीज्यूको छोटो परिचय यहाँहरूमा राख्न चाहन्छु। श्री गुरु प्रसाद मैनालीज्यूको जन्म विक्रम सम्वत 1957 नेपालको बागमती अञ्चल काफ्रे फलाञ्चोक जिल्लामा पर्ने कानपुर गाउँमा भएको थियो भने उहाँको निधन 2000 चितवन जिल्लाको खैरेनी गाउँमा भएको थियो। र उहाँ विशेष गरेर गाउँले जीवनसित सम्बन्धित कथा लेख्ने कथाकार हुन् र उहाँको प्रसिद्ध कथाहरू भनेको प्रायश्चित, छिमेकी, सहित, विदा, सीताको ज्वाला आदि हुन् र यस नासो कथा उहाँको पहिलो कथा मानिन्छ। विक्रम सम्वत 91 पहिलोचोटि काठमाडौँबाट प्रकाशित हुने शारदा पत्रिकामा उहाँको यो पहिलो कथा नासो प्रकाशित भएको थियो। आउनुहोस् आजको यस कथा वाचनतर्फ जाउँ। नासो। घरमा चञ्चलाश्री भइकन पनि देवी रमनका सन्तान थिएनन्। सन्तान होस् भन्नका लागि हरेक उपाय गरे, चौतारो चिने, बाटो खने, पशुपतिमा महादीप बाले, गए साल हरिवंश पुराण लगाए, तैपनि सुभद्राको कोख सफल हुन सकेन। जोरी पारीसँग ठोकाबाजी पर्दा धन, बल, बुद्धि सबै कुरामा देवी रमनको जित हुन्थ्यो, तर अपुतो भनेको सुन्न बित्तिकै उनको अभिमान धुलो हुन्थ्यो, आत्मा गलनीले पानी हुन्थे। पुराना विचारका मानिस थिए, सन्तान बिना आफ्नो यो वैभावलाई तुच्छ सम्झन्थे। बिचारा सुभद्रा पनि खिन्न थिइन्। छिमेकीका आइमाईले छोराछोरी खेलाएका देखेर उनलाई रहर लाग्थ्यो। सन्तानको आशाले सरल नारी स्वभावस धामी झाँक्रीका बुट्टी जन्तर बाँधिन्, देवी देवताको भाकाल गरिन्, तीर्थ व्रत पूजा पाठ पनि गरिन्, तर दैवले नसुनिदिएपछि कसको के लाग्दो रहेछ र। ज्योतिषीहरूले देवी रमनलाई अर्को विवाह गर्ने सल्लाह दिन्थे, परन्तु सुभद्राको आदेश बिना उनी अर्को विवाह गर्न सक्दैनथे। सुभद्रा बहुतै पतिपरायण रमणी थिइन्। आजसम्म कहिले उनले देवी रमनको चित्त दुखाइनन्। मनको कुरा जानेर सेवा गर्थिन्। सुभद्रा दुलही भएर आउँदाका बखतको भयंकर दुःख अहिलेसम्म पनि देवी रमनका आँखाका सामने नाचिराखेको थियो। त्यो अवस्था सम्झँदा गहभरि आँसु हुन्थ्यो। सुख दुःखको साथी भएर कंगाल देवी रमनलाई सुभद्राले धनवान बनाइन्। अहिले सन्तानका लागि सौता हालिदिएर कसरी कृतधन बनुन्। फागुन महिनाको बिहानी पखको सिरेटो मुट्टु छेड्ला भने जस्तो गर्थ्यो। देवी रमन मण्डपमा बसेका थिए, नयाँ दुलही पनि एकै आसनमा थिइन्। ब्राह्मणहरू रिच्चा पढेर अग्निमा आहुति दिइरहेका थिए। पार्वतले उमेरमा उनलाई फेरि दुलहा बनायो। एक दिन यस्तै रीतसँग उनले सुभद्राको प्राणी ग्रहण गरेका थिए। सुभद्राको आदेश पाई हो वा नपाई हो, आज उनले उही अघिकै कृत्यलाई फेरि दोहोऱ्याए। यसबाट उनको भलो कुभलो के हुने हो, यस कुराको उनलाई पनि केही ज्ञान थिएनन्। 12 वर्षकी अबोध बालिकालाई ल्याएर उनी शून्य आकाशमा कल्पनानित मनुमन्दिर निर्माण गर्न खोज्दथे। सायद बारवादीहरू त्यसैलाई आशापात वा मृग तृष्णा भन्छ क्यारे। अस्तु करले होस् वा आन्तरिक प्रेरणाले होस्, उनले विवाह विधि समाप्त गरे। दुलही अन्माउने बेला भयो। कन्या पक्षका मानिसले रुँदै दुलहीलाई डोलीमा हालिदिए। दुलही पनि डोलीमा रुन लागिन्। त्यस बखत देवी रमनलाई साह्रै नरमाइलो लाग्यो। बाटामा बरियातीहरू परस्पर ग्रामीण ठट्टा गरेर खित्का छोडी हाँस्थे, परन्तु देवी रमनका कल्पनामा अर्कै विचारको दुन्त हुन लागेको थियो। मनले भने, के सुभद्राले साँचो मनले सल्लाह दिएको हो? सम्मति दिँदा किन अर्कापट्टि फर्केर हुन्छ भने कि त, मेरो ज्यादा आग्रह देखेर भने कि त होइन? अहो, मानिसहरू आफ्नो तीव्र इच्छामा अरूको सम्पत्तिलाई कसरी जबरजस्ती तान्छन्। छि,
सुभद्राको आजीव सेवाको पुरस्कार यही हो, म के गरौँ, मलाई के दोष, सन्तान बिना स्वर्गको बाटो छेकिन्छ भन्ने हिन्दू धर्म जानोस्, भोगको लालसाले होइन धर्मको आज्ञाले विवाह गरेको हुँ, यस्तो तर्क गरेर चित्त बुझाउने चेष्टा गर्दथे। बरियात देवी रमनका घरनेर पुग्यो, आउनेले छिमेकीहरू चौतारामा रमिता हेरिराखेका रहेछन्। देवी रमनले एक एक गरी निहालेर हेरे, त्यो हुलमा सुभद्रालाई देखेनन्। बल्ल उनको हृदयबाट ढुङ्गा पन्सियो। आज देवी रमनको अवस्था त्यो बालक छात्रको जस्तो थियो, जो पहिलो दिनको पाठ बिर्सेर अबेला गुरु कहाँ पुग्दछ, अथवा त्यस अपराधीको जस्तो थियो जो परिचित मानिसलाई देखेर लुक्न खोज्दछ। छिमेकीहरूसँग कुरा गर्नको बहाना गरेर उनी केही पर भए। जाँदा दुलै भित्राइसकेकी सुभद्रा दमाई डोलीहरूलाई ज्याला बाँड्न लागेकी रहेछन्। देवी रमनको हृदय गदगद भयो। मनमनले भने, सुभद्रा स्वर्गकी देवी हो, व्यर्थ किन शङ्का गरेँ, छि मानिस आफ्नो कामले कसरी आफै तर्सन्छन्। पाहुना पातसँग कुराकानी गरेर देवी रमन अबेला कोठामा सुत्न गए। पानसमा कडुवा तेलको बत्ती बलिराखेको थियो। नयाँ दुलही खाटमुनि ओछ्यानमा सुतेकी थिइन्। देवी रमन खाटमा पल्टे, त्यस ठाउँमा सुभद्राको ओछ्यान देखेनन्। अघि सुभद्राको ओछ्यान उनको खाटमुनि हुन्थ्यो, आज उस ठाउँमा नदेख्दा बिसौँ वर्षदेखि सुतिराखेको कोठा पनि देवी रमनलाई नौलो जस्तो लाग्यो। एकछिनपछि गृहकृत्य समाप्त गरेर सुभद्रा कोठामा पसिन् र देवी रमनका गोडा मिस्न थालिन्। यो उनको दैनिक काम थियो, सुभद्रा यसमा कहिले त्रुटि हुन दिन्थिनन्। देवी रमनले भने, सानु तिम्रो ओछ्यान खोइ नि, पल्लो कोठामा छ, किन सारे कि? भोलि एकादशी हो, सबेरै गण्डकी नुहाउन जान्छु, म पनि उहीँ सुत्छु, उस यहीँ सुत्नु भए पनि हुन्छ। थाकेर आएको देवी रमनलाई चाँडै निन्द्रा पर्यो। आफ्नो दोलाई सौतालाई खापेर सुभद्रा पल्लो कोठामा गइन्। मधुरो बत्तीको धमिलो उज्यालोमा नौली घरतिनी पात गाँसिराखेकी थिए। नौली देवी रमनकी पुरानी चाकर्नी हो। नौलीको उमेर झन्डै झन्डै सुभद्राको सित मिल्थ्यो। 72 सालमा स्वर्गवासी महाराजा चन्द्र शमशेर जङ्गका करुणाले दास जीवनबाट त्यो मुक्त भइसकेकी थिए। घरकी पुरानी चाकर्नी हुनाले देवी रमनले नौलीको मोल लिएनन्। आफू खुसी भए पनि घर छोडिन। नौली सुभद्राकी बाल्यकालदेखि सुख दुःखको साथी थिए। विधाताले सुभद्राका निम्ति नौली रूपी दुःख पर्ने भाँडो दिएका थिए। दुबईमा घनिष्ठ प्रेम थियो। नौलीले पात गाँस्दै भनी, बजै आज त साह्रै नराम्रो लाग्यो होला, किन नौली किन त्यसो भनिस्, नरमाइलो लाग्नुपर्ने कुरा के छ र? तैपनि सौता भनेको मुटुको बह हो, यी आजै ओछ्यान छाड्नु पर्यो, भोलि घरै छाड्नुपर्छ कि के जानिसक्नु छ? छोड्नु परे छाडिदिउँला, कुन दौलतको चयन गरेकी छु र? एक पेट खस्रो मसिनो खाएर दिनरात बुहार्तन खप्ने गरेकी छु, जुठो चुलो गरिदिए जसले पनि एक गाँस खान दिन्छ, तर सोझी जस्ती छ, पस्ने बित्तिकै ढोगिदिए, सिकाइदिएको हुँदो हो, बजै कुनै दिन नौलीले भनी थिए भन्नुहोला, सोझो बाँगिन केही बेर लाग्दैन, अलि दिनपछि बाजेको टुप्पी समाउने छिन्। जे सुकै होस्, ईश्वरले विशसय आयु दिउन्, फले फुलेको देख्न पाइयोस्, सन्तान भए करले पनि एक अजुली पानी दिएला, यिनका आँखामा सास जाओस्, सबभन्दा ठुलो सन्तोष यही हो नौली। 3-4 वर्षपछिको कुरो हो। एक दिन घाममा बसेर सुभद्रा छोरीलाई भात खुवाइराखेकी थिए। सुशील चाहिँ आँगनमा चरिराखेका परेवालाई पक्रिने कोसिसमा थियो। सुभद्रा हातमा भातको गाँस लिएर कोखाइ कोखाइ भन्थिन्। सुशील मुख बाउँदै दौडेर आउँथ्यो, सुभद्रा गाँस मुखमा हालिदिन्थिन्। बालक फेरि दौडेर परेवातिर जान्थ्यो। ती मुख पक्षीहरू पनि बालकसँग आनन्दपूर्वक खेलिराखेका थिए। सुशील गई समात्न खोज्थ्यो, परेवा अलि पर गई
चर्न लाग्थे। सुभद्राको कोखै कोखै आवाज सुनेर सुशील बीच बीचमा एक दुई सीता भात खाएर पनि जान्थ्यो। देवी रमन फलैचामा बसेर यो अनुपम आनन्दप्रद बाल क्रीडा हेरिराखेका थिए। उनलाई स्वर्गको डिलबाट प्रीतिहरू पनि यस कुलाल लम्बको बाल लीला हेरिराखेका होलान् भन्ने भान हुन्थ्यो। उनी यी शिशु सन्तानका आडमा एक महान बलिष्ठ रात्रि लुकिराखेको देख्थे। सन्तान इच्छुक देवी रमनले आज यो दिन देख्न पाए। परिवर्तनशील संसारको गति विचित्र छ। परमेश्वर हाँस्नेलाई रुवाउँछन्, रुनेलाई हँसाउँछन्। एक दिन सुशील तुलसीको मटनिर खेलिराखेको थियो। पिँढीबाट एकातिर लक्ष्मी, अर्कोतिरबाट सुभद्राले हात थापेर नानी कता भने सुशील एकछिनपछि दगुर्दै गई सुभद्राको छातीमा टाँसियो। सुभद्राको हृदय पवित्र पुत्र वात्सल्यले परिपूर्ण भयो। मेरो राजा भनेर मही खाइन्। सुशीललाई लक्ष्मीले जन्म मात्र दिइनन्, हुर्काई केवल सुभद्राले। त्यो सुभद्रालाई एकछिन छोड्दैन थियो। सुभद्रालाई आमा भन्थ्यो, आफ्नी आमालाई दुलही भन्थ्यो, किनकि घरमा लक्ष्मीलाई सबैले दुलही बजै भन्थे। माघको महिना थियो। किसानहरू बाली नाली थन्काई तीर्थ जाने फिक्रीमा थिए। देवी रमनलाई पनि तीर्थ गर्ने इच्छा भयो। मनमनै भने पग चल्दै तीर्थ व्रत गरेर कहिले गरौँला, मानिस सम्पत्ति पाएर अन्धा बन्छन्। विभेद बुद्धिलाई खोपामा राखेर दिनरात पैसाका निम्ति हाहाकार मचाइरहन्छन्। ती गोठालाहरूको सम्पत्ति अग्निय चोरको निम्ति हुन्छन्। अघि गरेको हुँदौँ अहिले एक मानको सन्तोष छ। अहिले फेरि गर्न सके सन्तानका जरामा मल पर्ला, परत्र बन्ला। यस्तै विचार गरेर देवी रमन तीर्थ जान तयार भए। उनको एक्लै जाने विचार थियो, तर गाउँका कैयन बुढाबुढी विधवा स्वास्नी मानिसहरू पनि तयार भए। देख्दा देख्दै देवी रमनको विशाल आँगन तीर्थयात्राको कुम्लो फौजले भरियो। गाउँका धेरै आइमाईहरू जान लागेका देखि लक्ष्मी पनि जान्छु भनेर जिद्दी गर्न लागि। सुशील चाहिँ देवी रमनको दाउरा समातेर रुन लाग्यो। यो बलिष्ठ बाल हटलाई देवी रमनले अपेक्षा गर्न सकेनन्। आखिरी लक्ष्मी र सुशीललाई पनि साथमा लिए। एकछिनपछि तीर्थयात्रीहरूको त्यो समूह रानुको पछि मौरी जै देवी रमनको पछि लाग्यो। किन्तु सुभद्रालाई जान्छौ कि भनेर एक वचनसम्म पनि सोधेनन्। सुभद्राले मनमनै भनिन्, तीर्थ व्रत गर्न त मलाई पो लैजानु पर्थ्यो। मेरो को छ र छोरा न छोरी? उसको उमेर थियो, जाँदै गर्थ्यो। ऊ छोरो पाए कि स्वास्नी भई वचन हार्न सक्नु भएन। म टेक्ने समात्ने केही नभए कि अनाथ, मेरो के को खोजी थियो? मानिस बलेकै आगो न ताप्छन्। जसलाई परमेश्वरले ठगेको छ त्यसलाई मानिस पनि हेला गर्छन्। अहो, संसार कति मतलबी छ। यस्तै तर्क गर्दै सुभद्रा धेरै बेरसम्म एक्लै रोइरहिन्। सुभद्रा 12 वर्षको उमेरदेखि देवी रमनको दैलो पोत्न लागेकी थिइन्। यो घर सुभद्रालाई संसारमा सबैभन्दा प्यारो वस्तु थियो। यी वस्तुभाव यिनैको लालन पालनमा बढेर तरुण भएका थिए। यी घर यी वस्तुभाव यी वृक्ष सबै यिनै सन्तानहीन रमणीका साथ थिए। यिनीहरूको वियोग सुभद्रा एकछिन पनि सहन सक्दैनथिन्। जान त सुभद्रा जान्थिन् जाँदैनथिन्, एक वचन सोधेकासम्म भए उनको आँसु पुछिने थियो। एक वचन सोधीसम्म दिनाले बखतमा कत्रो काम गर्छ, त्यो कुरो मनोविज्ञान नजानेका देवी रमनलाई थाहा भएन। मनोमालिन्यको निम्ति एउटा सानो विष चाहिन्छ, यो समयमा बढेर भयङ्कर रूप धारण गर्छ। लक्ष्मी तथा सुभद्राको जीवनमा पनि यी तीर्थयात्रा मनोमालिन्यको बीच हुन्थ्यो। तीर्थबाट फर्केदेखि दुबईमा बहुधा झगडा हुन थाल्यो। सुभद्राले कुनै प्रश्न गर्दा लक्ष्मी छेड हानेर उत्तर दिन थालिन्। बस कुरै कुरामा हाना थापबाट ठुलो कलह खडा हुन्थ्यो। देवी रमन चुपचाप भएर सुनिरहन्थे। लक्ष्मीलाई ताड्न गरौँ भने, पुत्रवती पत्नी सुभद्रालाई ताड्न गरौँ भने, धर्म तथा विवेकको हत्या के गरून्? संसारिक सुख लिप्साको टर्रो आनन्दको अनुभव गरिराखेका थिए। त्यस बखत उनको त्यो प्रबल
वाक शक्ति हावा हुन्थ्यो। मानिसको पाण्डित्य अरूलाई उपदेश गर्नमा काम लाग्छ, न कि आफूलाई पर्याउँदा। यो प्रतिदिनको गृहकले सुभद्राको कमलो हृदय कुसुम एकदम ओइलियो। उनी कारागरी दुःखबन्दी झैँ भाग्ने मौका खोज्न लागिन्। कालो अन्धकारमाथि पर्खी पर्खी कराउने होचिल पक्षीको बिर्सिलो हुकु हुकु थपिँदा रात्रि झन भयङ्कर प्रतीत हुन्थ्यो। पल्लो गाउँमा कुकुर भुकिराखेका थिए। पृथ्वीमा मानव जातिको दुःखमय अवस्था देखेर आनन्द आकाशमा तारागण पिल पिल गरेर रोइराखेका थिए। सुभद्राले आँगनमा आएर हेरिन्। एकछिनपछि त्यो विशाल नभस्थलबाट एउटा लामो ज्योति सल्ल बगेर तलतिर खस्यो, किन्तु त्यो कालो पृथ्वीमा झर्न नपाउँदै बिचमै लुप्त भयो। अघि शैशवकालमा एकपटक त्यस्तै दृश्य देखेकी थिइन्। उस बखत आमासँग सोद्धा, आकाशका देवगण हुन्, पुण्य सिद्धान्तले स्वर्गबाट पतन भएका भन्ने जवाफ मिल्थ्यो। आज उनले यो कुरा सम्झिन् र मनमनै भनिन्, हो, यो आकाशमा बसेर केही दिन पुण्य भोग गर्न देउता झैँ म पनि आज सल्ल बगेँ। यिनीहरू पुण्य समाप्त भएपछि स्वर्गबाट चिप्लेर खस्छन्। हामी भोक प्यास दुःख पीरले निस्तेज तथा ढलपल भएर पृथ्वीको पृथ्वीमै खस्दछौँ। हामी खसिसकेपछिको विभत्त रूप शेष भोका प्यासले देख्दछन्। देवताहरू पुण्यभोगी हुनाले यो पापपूर्ण जगतमा खस्नु पर्ला भनेर बिचैमा अल्प हुन्छन्। मानिस र देवतामा केवल यति अन्तर छ। सुभद्राले काखी मुनि एउटा पोको च्यापेकी थिइन्। यस्तो अन्धकार रात्रिमा कसैले देख्छ कि भनी ओर्णेले छोपेकी थिइन्। त्यस बखत उनको जीवनाधार त्यही सानो पोको हुन आयो। अहो, कुन बखत यो विशाल आशालता कसरी एउटा सानो ठाउँमा सीमित भएर बस्दछ। परमेश्वर मनुष्यलाई किन आशामा झुन्डायो? प्रभु आशाका बदला सन्तोष दिएका भए यी अनाथ प्राणीहरू सुखका कति नगिचै पुगिसक्थे। केही बेरपछि आँसुपूर्ण नयनले प्यारो गृहलाई सदैवको निम्ति नमस्कार गरेर अनाथिनी सुभद्रा त्यो कालो अन्धकारमा विलीन भइन्। यो करुणाजनक दृश्य सधैँ जागा भइरहने विश्वको चतुर चौकीदार बाहेक अरू कसैले देखेनन्। पशुपति मन्दिरका वरिपरि तिल राख्ने ठाउँ थिएनन्। सतमी छर्ने जात्रुहरूको छिचोली नसक्नु घुइँचो थियो। त्यस्तैमा पश्चिम ढोकानिर आकस्मत सुभद्रालाई देखेर नौलिनीले गहभरि आँसु पारेर भनी, अहो हेर, कति दुब्ली, चिन्नै नसक्ने हुनुभएछ। अलि बेरसम्म त ठम्म्याउनै सकिन, कहाँ बस्नुभएको छ? हँ, यही गौरीघाट, फुपू कहाँ बसेकी छु। खर्च बर्च नलिकन आधारतमा हिँड्नु भएछ, थाहा पनि पाइएन। यतिका दिनसम्म के खाएर गुजरा गर्नुभयो? फुपूलाई सरकारबाट एउटा हन्डी बक्सिएको रहेछ, त्यसैबाट दुईजनाले गुजरा चलाइराखेका छौँ। घरको हालत कस्तो छ नौली? बजै घरको हालत के भनौँ, सम्झँदा पनि आँसु आउँछ। 6 महिना भयो दुलै बजै बिरामी हुनुहुन्छ। के हुन्छ? सुभद्राले साह्रै उत्सुकता साथ सोधिन्। ताप ज्वरो छ, छाती दुख्छ भन्नुहुन्छ, रातभर खोकिरहनुहुन्छ। गोर्खा मूलका डाक्टर सुविदारलाई देखाउँदा थाइसी भने कि खाक्सी भने अहिले सम्झन सकिन। साह्रै नराम्रो रोग अरे, सुकेडा हाड छाला मात्र छ, बोकेर बाहिरभित्र गराउनु पर्छ। सानो बाबु नि कस्तो हुनुहुन्छ? कस्ता हुन्थे, जिउभरि खटिरा छन्, तेल लगाउन हुँदैनन्, आमा कहिले आउनुहुन्छ भनेर बराबर तपाईँलाई सम्झिरहन्छन्। भात को पकाउँछ नि? अहिले बाजे आफै पकाउनुहुन्छ। कहिले चमेना खाएर सुत्नुहुन्छ? एक दिन बारदलीमा बसेर एक्लै रोइरहनु भएको रहेछ। आफूले चिनेको चौतारो पापिनीले आफै भत्काई गई, के भन्नु बजै, वस्तुभावका हाडछाला मात्र छन्, खेतबारी अधियामा दिएको छ, आसामी पातबाट एक पैसा उठ्दैन, नोकर चाकर टिक्दै टिक्दैन, सबै भताभुङ्ग छ। नौलीका कुरा सुनेर सुभद्राको हृदय काटियो।
मनमनले भनिन्, छि सौताका रिसले पोइको नाक काट्नु भनेको यही हो। उमेरदार थिए, के खाऊँ के लाऊँ भन्ने बखत थियो। मिठो खाई राम्रो लाई भनेर मैले चित्त दुखाउनु नहुने। उसलाई लिएर तीर्थ जानु भए त उसले के भए थियो? फर्कनु भएपछि अर्को साथी लिएर म पनि जाँदिउँ। कहिलेकाहीँ अलि झर्केर बोल्थे, लौ अलि झडङ्गे स्वभावकी थिए। स्वभावै त्यस्तो, एक ठाउँमा भएपछि कहिलेकाहीँ आमा छोरा पनि ठकठक ठुकठुक हुन्छ। एकै घरमा बस्न नसके कटेर बारेर बस्ती हुँ। मैले साह्रै बेबुझकी काम गरेँ। जोरी पारी के भन्दा हुन्, आफ्नो त्यत्रो दौलत छाडेर यहाँ एक छाक खाएर बसेकी छु। त्यसका जीवनमा केही भइदियो भने त्यसका चिचिलो बालकको के गति होला? प्रीतिले मान्लान्, चित्त दुखाइदिए पनि आमाले दुखाई, त्यो बालकले के बिरायो? अघि कहिलेकाहीँ एक दुई छाक भात पकाउनु पर्दा दिक्क मान्नुहुन्थ्यो, आजकल दिनु कसरी पकाउनु हुँदो? सुभद्राको हृदय मनोवेदनाले छिया छिया भयो। आँसु झार्दै भनिन्, नौली, त्यस्ता बेलामा तैँले पनि छाडेर आइछस्? बजै जन्मभर अर्काको दासी भएर बस्नु पर्यो, चारवटा अक्षता भए पनि छरेर आऊ भनी बाजेसँग बिसै दिनको बिदा मागेर आएकी। कोसँग आइस्? रातमाटा भण्डारी पण्डितका जहानसँग। कहिले जान्छेस्? भोलि बिहानै, बजै बिन्ती छ, घर जाउँ, तपाईँ नभए बाजेको जहाजै डुब्छ। अहिले बिछौनामा सुतेकी लक्ष्मी जीवनको शेष घडी गनिराखेकी थिइन्। देवी रमन रोगीका सिरानीमा बसेर बखत बखतमा चम्चाले पानी खुवाउँथे। बालक पुत्र सुशील आमानिर बसेर यो चिर मातृवियोग हेरिराखेको थियो। लक्ष्मी कहिलेकाहीँ सुशीलको मुखपट्टि हेरेर बरबर आँसु झार्थिन्। मधुरो बत्तीको धमिलो प्रकाशमा रोगीको कोठा शमशान जस्तो देखिन्थ्यो। त्यस्तैमा दैलो उघारेर नौलीले देवी रमनलाई ढोगिदिए। नौलीलाई देखेर देवी रमनको दुःखको लहरो केही शान्त भयो। नेपालबाट कहिले आइपुगिस् नौली? बाजे, आउँदैछु। दुलै बजैलाई कस्तो छ? तेल अघि नै सकिसकेको थियो, अब बत्ती निप्न मात्र बाँकी छ। बाजे, यस बखतमा ठुलो बजै भए सबै कुराको सम्भार हुन्थ्यो। के गरौँ, जाउँ भनेको मान्नु भएन? के तैँले भेटिस् र? पशुपतिनाथको मन्दिरनिर भेटेथेँ। कस्ती थिए? एकदम दुब्ली, मैला लुगा लगाएकी, माया लाग्ती। कहाँ बसेकी रहेछ? गौरीघाट फुपू कहाँ बसेकी छु। फुपूलाई सरकारबाट एउटा हन्डी बक्सेको छ, त्यसैबाट दुवैले गुजुरा चलाइराखेका छौँ भन्नुहुन्थ्यो। हामीलाई सम्झिन्थे कि? सोध्नु भए थियो, सबै कुरा भनिदिए। त्यस्ता बेलामा तैँले पनि छडेर आइछस् भन्नुहुन्थ्यो। देवी रमनका दुवै आँखाबाट आँसुका धारा बगे। मनमनै भने, यत्रो सम्पत्ति कि मालिकनी भइकन सुभद्रा नेपालमा एक छाक खाएर बसेकी छ। उसमा पनि दुप्ली, मैली, मैला लुगा लगाएकी, माया लाग्दी। हरे परमेश्वर, म पापी हुँ, मेरो जीवनलाई हजार बार धिक्कार छ। सुभद्रा मेरी गृहलक्ष्मी हो, ऊ गएदेखि विपत्तिको बादलले घेरिराखेको छ। हामीलाई नभए पनि यो बालक सन्तानलाई सम्झनु पर्छ, सबैलाई चटक्क बिर्सी। देवी रमनले दुःख मनाउ गरेर आँसु झार्दै भने, नौली, त आइछस्, घरको सम्भाल राखेस्, म भोलि बिहानै नेपाल जान्छु। त्यस्तैमा सुभद्रा घरभित्र पसिन्। अत्यन्त दुब्ली, निन्याउरी, मालिन, झुत्रा लुगा लगाएकी, मुखमण्डलमा असीम करुणा तथा संयम झल्किराखेको थियो। सुभद्राको शारीरिक अवस्था देखेर देवी रमनको हृदय टुक्रा टुक्रा भयो। ती दुवै हातले मुख छोपेर रुन लागे। पतिलाई ढोकेर सुभद्रा लक्ष्मीका सिरानमा बसिन्। नौलीले भने, अहो बजै, आइपुग्नुभयो? नौलीको स्वर सुनेर लक्ष्मीले आँखा उघारिन्। सुभद्रालाई आफ्नो सिरानमा बसेको देखेर सुस्तारी लरबरिएको स्वरमा भनिन्, दिदी, तपाईँको दर्शनलाई एक मुठी सास बडो मुस्किलले झुन्डिराखेको छ। लक्ष्मीका वचन सुनेर सुभद्राको हृदयको मैलो एकदम सफा भयो। उनले भनिन्, बाबु, मैले आफ्नो कर्तव्य बिर्सेछु। लक्ष्मीले सुभद्राको छातीतिर देखाएर भनिन्, त्यहाँ साह्रै कडा चोट लागेको छ। सुभद्राले आँसु झार्दै भनिन्, निको भो बा,
अस्ति नै निको भइसक्यो, सानो तिलको दाना जति पनि बाँकी छैन। त्यसपछि दिदी तपाईँको नास हो भनेर लक्ष्मीले सुशीलको हात सुभद्राको काखमा राखिदिन्। छोरालाई काखमा राखेर सुभद्रा रुन लागिन्। यो सबै सुभद्राको निम्ति जिन्दगीभर सम्झँदै रुँदै गर्ने खुड्काहरू थिए। निप्ने बेलाको बत्ती झैँ लक्ष्मीको मुख एकछिनको निम्ति तेजोमय भयो अनि पछि अन्धकार। लक्ष्मी यो दुःखमय असार संसारलाई छाडेर अनन्तमा पुगिन्। देवी रमन नौली पनि रुन लागे। हवस् त साथीहरू, कथा सकिएको छ आजलाई भने यति नै। फेरि पनि अर्को भिडियोमा हामी पुनः भेट हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।